हामी खाली टीकापुर घटनालाई मात्रै उचालिन्छ। सप्तरीको मलेठमा आम नरसंहार भएको थियो मधेस आन्दोलनको दरमियानमा, ठाई ठाई गोली ठोकिएको थियो र त्यो मलेठ घटना घटाउने बेलामा गृहमन्त्रीको थिए विमलेन्द्र निधि। मोहम्मद लाल बाबु राउतले भोलिको दिनमा यदि प्रदेश प्रमुखलाई यो सिफारिस गरेर दिन्छ कि दुई नम्बर प्रदेश चाहिँ आजदेखि नेपालको भौगोलिक भूगोलबाट छुट्टियो भनेर यदि मुख्यमन्त्रीले सिफारिस गरेर दिन्छ भने के प्रदेश प्रमुखले त्यसमा तोक लगाउने त प्रदेश सभा विघटन हुन्छ, ठोक्वा लेखेर राख्नुहोस्। असाढभित्र सेना चाहिँ नेपाली सेना चाहिँ कतै न कतै सत्ता टेकअप गर्ने मोडालिटी, यहाँसम्म कि सेनाभित्र कसरी एक्सन लिने त्यसको मोडालिटीमा पनि तपाईँको अन्तिम अन्तिम चरणमा बहस चलेको। जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। आज हामी विशेष गरी प्रदेश नम्बर दुईमा नयाँ सरकार गठन भएसँगै उत्पन्न परिस्थितिको विषयमा कुराकानी गर्नेछौँ र सँगसँगै गण्डकी प्रदेशमा पनि नयाँ सरकारको लागि जुन पहल भइरहेको छ र यसै बिचमा दीपक मनाङेले पनि काङ्ग्रेस माओवादी र जसपाको गठबन्धनलाई सहयोग गर्ने जुन प्रतिबद्धता जनाइसकेका छन् कस्तो किसिमको रिजल्ट आउला भनेर सबैजना प्रतीक्षा पनि गरिरहेको अहिलेको अवस्था छ र सँगसँगै सर्वोच्च अदालतको संसद पुनर्स्थापना सम्बन्धी फैसलाको विषयलाई लिएर पनि सबैको ध्यान केन्द्रित भएको अवस्थामा सेनाको भूमिकाको पनि यति बेला चर्चा हुने गरेको छ। पूर्णचन्द्र थापाको अवधि सकिने लाग्दाखेरि करिब एक महिनाको अवधिमा चाहिँ यो महत्त्वपूर्ण हुन्छ भनेर विभिन्न तर तबकाबाट विश्लेषण पनि भइरहेको छ र भूमिका सेनाको यस्तो हुनुपर्छ भनेर धेरैले तर्क पनि दिइरहेको अहिलेको अवस्थामा चाहिँ यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। स्वागत छ डाक्टर साहब यहाँलाई। धन्यवाद सन्दीपजी। आरामै हुनुहुन्छ? आरामै छु। प्रदेश नम्बर दुईमा नयाँ सरकार गठन भएको छ, कसरी हेर्नु भएको छ यो नयाँ सरकार गठन प्रक्रियालाई? धेरै गम्भीर प्रश्न उठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सबभन्दा पहिला त म अलिकति यसलाई व्याख्या गर्छु। हिजो मात्रै जुन नौटङ्की देखियो प्रदेश नम्बर दुईमा, त्यो नौटङ्कीले के प्रमाणित गर्छ भने यो सङ्घीयताको जननी, सङ्घीयताको जननी भनेको नेपालमा सङ्घीयताको जननी भनेको मधेस हो, होइन? मधेस हो, मधेसकै मागको अनुसारले र मधेसकै आन्दोलनको कारणले नेपालमा सङ्घीयता आएको हो। अब यसलाई के छ भने अब यिनीहरूले जसले यो सङ्घीयता ल्याउनलाई चर्को चर्को कुराहरू गरे, त्यत्रो आन्दोलन भयो, त्यत्रो जनधनको क्षति गराइयो लगायतका कुराहरू जुन विगतमा भएका छन् ती कुराहरूलाई को ठिक विपरीतका क्रियाकलाप कुचरित्रहरू जुन प्रदर्शन गरिँदैछ र साथसाथै तपाईँको यो सङ्घीयतालाई बदनाम गराउन हिजोसम्म जुन केन्द्रमा हालीमुहाली गरेर बसेका काङ्ग्रेस माओवादी भनौँ न काङ्ग्रेस कम्युनिस्टहरूलाई जुन आरोप लगाइँदै थियो कि यिनीहरू सङ्घीयता विरोधी हुन् भनेर, अब के प्रमाणित भयो भने सङ्घीयता ल्याउनको लागि पनि विदेशी ग्रान्ड डिजाइनिङ भएको रहेछ, सङ्घीयता ल्याउनको लागि विदेशी ग्रान्ड डिजाइनमा सङ्घीयता आएको रहेछ र सङ्घीयता ल्याउनको लागि जुन नेपालमा यो 30-32 वर्षको दरमियानमा देखिएको छ नि एउटालाई एउटा धारमा राख्ने अर्कोलाई अर्को धारमा राखेर खेलाउने प्रवृत्ति हो, त्यही प्रवृत्तिको उपज पनि यो सङ्घीयता रहेछ भनेर प्रमाणित गर्यो। भन्नुको तात्पर्य के हो भने मधेस आन्दोलन एकबाट जन्मेका आफूलाई मसिहा भन्ने उपेन्द्र यादव जसले 22 बुँदे 8 बुँदे 2 बुँदे 4 बुँदे 5 बुँदे गर्दै पटक पटक सत्ता आरोहण गरे केन्द्रमा र आफू सत्ताबाट बाहिर भएको बेलामा खुनखार मधेसवादी बन्ने, मधेसको मसिहा बन्ने र सत्ताको लागि जति बेला पनि खुट्टा उचालिराख्ने जुन प्रवृत्ति थियो र अहिले पनि छ। पछिल्लो समयमा पनि त यो रक्षा मन्त्रालय गृह मन्त्रालयको टपिकमा विभिन्न माध्यमबाट केपी ओलीसित बार्गेनिङ गरेको पनि व्यापक रूपमा समाचार माध्यममा आयो। त्यसपछि अर्को पक्ष जसपाको अर्को पक्ष राजेन्द्र महतो समूह, मोहन ठाकुर समूह, त्यसको पनि गतिविधि के देख्यो भने जोसम्म ओलीलाई खाँटी मधेस विरोधी देखाउने,
मधेसमा त्यत्रो वितण्डा मचायो, नाकाबन्दी गरायो, के न के गर्यो हैन, त्यत्रो उपद्रव मचायो, 6 महिनासम्म नाकाबन्दी गर्न लगायो र पछिल्लो समयमा चुनाव पनि केपी ओलीको बलमै जित्यो। पछिबाट अहिलेसम्म आएर मधेसको मुद्दा केही नसम्बोधन हुँदा पनि केपी ओलीको सरकारमा उपप्रधानमन्त्री र तथा शहरी विकास मन्त्री बनेर खाएर फेरि सरकारमा मिसियो। सरकारको शपथ ग्रहण हुन बित्तिकै जान बित्तिकै उसले बहुल राष्ट्रको कुरा उचालेर फेरि आफूलाई व्यापक ठुलो क्रान्तिकारी देखाउन पनि विवादमा ल्यायो आफूलाई, होइन। यो सबै गतिविधिहरूले हेर्दा सूक्ष्म अध्ययन गर्ने हो भने के देखियो भने संहिता भनेको विदेशी ग्रान्ड डिजाइनमा आएको हो, यसको सैद्धान्तिक र नैतिक आधार केही पनि छैन। राजनीतिमा मैले पटक पटक भन्ने गरेको छु, राजनीतिलाई व्यापारीकरण गर्नको लागि र सत्ताको इर्दगिर्द रमाउनको लागि जुन विभिन्न मुद्दाहरू उचालिन्छ, जस्तै नागरिकताको मुद्दा, नागरिकताको इस्युमा पनि हामीले व्यापक छलफल चर्चा परिचर्चा गरिसकेका छौँ। नागरिकताले पनि आम मधेसी जनतालाई त केही दिँदैन, होइन। सिक्किम, दार्जिलिङ, तिब्बत, भुटनिजहरूलाई नेपालमा नागरिक बनाउने र यहाँको राष्ट्रियतालाई धरापमा पार्ने बाहेक काम त केही गरेको छैन, सरकारकै डाटाले भनिरहेछ त्यो। तर त्यो मुद्दा कसबाट उचाल्न लगाइयो? मधेसवादी दलबाट। नागरिकताको मुद्दा उचाल्ने मधेसवादी दल, नागरिकताको विरोध कसले गर्ने त? कम्युनिस्टहरूले। जुन यो प्रवृत्तिहरू देखिएको छ, यो सबै प्रवृत्तिहरूले के देखि प्रमाणित गर्छ भने यिनीहरू नैतिकहीन हुन्। अब रह्यो सरकार गठनको कुरा। हिजो मात्रै उपेन्द्र यादव, राजेन्द्र महतोले सत्ता आरोहण गरे केन्द्रमा ओलीलाई, जसलाई उसले गाली गर्दै थियो, घोर मधेस विरोधी भनेर घोषणा गरेको थियो, होइन, मधेसका लागि दुश्मन शक्ति, होइन, रावण रूपी राक्षस रूपी अवतार भनेर केपी ओलीलाई राजेन्द्र महतोले घोषणा गरेको हो, होइन। संसदमा पनि त्यत्रो लिपु आधुरा लिपुले देश बेचुवाको हो भनेर त केपी ओलीको सामनेमा संसदमा गर्जेको थियो नि। हो, त्यस्तो चरित्र प्रदर्शन गरेको व्यक्ति अहिले त्यही केपी ओलीको खुट्टामा दाम चढाएर सत्ता आरोहण गरे। त्यस्तै हिजो मात्रै जुन नौटङ्की 2 नम्बर प्रदेशमा देखियो, नेपाली काङ्ग्रेस र माओवादी र त्यसमा यो माकुने झल्लु समूहको पनि त्यसमा संलग्नता छ। सरकारमा गएका छैनन् तर समर्थन तिनीहरूको अस्पष्ट धारणा नै आइसक्यो, हामी सरकारमा नगए पनि सरकारको समर्थनमा छौँ भनेर हिजै तिनीहरूले घोषणा गरिसक्यो। अब हेर्नुहोस्, सबभन्दा पहिला गम्भीर प्रश्न म के छ भने, हिजो जुन काङ्ग्रेस र जसपाको लिखित 2 बुँदे सहमति भयो, 2 बुँदे सहमतिको आधारमा जुन सरकार बने, काङ्ग्रेस भनेको को हो? मधेस आन्दोलनको समयमा 70 को मलेट, हामी खालि टिकापुर घटनालाई मात्रै उचालिन्छ, 70 को मलेटमा आम नरसंहार भएको थियो मधेस आन्दोलनको दरमियानमा, ठाई ठाई गोली ठोकिएको थियो। र त्यो मलेट घटना घटाउने बेलामा गृहमन्त्रीको थिए बिमलेन्द्र निधि, नेपाली काङ्ग्रेसका उपसभापति जनकपुरकै, जसलाई चुनावमा हराएर राजेन्द्र महतो जितेका छन्, होइन, र चुनावमा पनि त्यही मुद्दा थियो राजेन्द्र महतोको, फोरम र उसको फोरम र तत्कालीन फोरम र जसप के अरे यो राजपा भनौँ गठबन्धनको मुद्दै त्यही थियो। र उपेन्द्र यादव 70 जुन चुनाव जिते, 70 चुनावी मुद्दा नै उपेन्द्र यादवको के थियो भने, जबकि काङ्ग्रेसले समर्थन गरेका थियो, मोहन ठाकुर र उपेन्द्र यादव त काङ्ग्रेसको समर्थनमा चुनाव जित्या हुन्, राजेन्द्र महतो एमालेको समर्थनमा चुनाव जितेको हो, काङ्ग्रेसको समर्थनमा उपेन्द्र यादव र मोहन ठाकुर त्यहाँ त कन्डिडेटै उठाएनन् काङ्ग्रेसले, होइन, तर पनि त्यत्रो समर्थन गर्दा पनि उपेन्द्र यादवको प्रत्येक आमसभामा काङ्ग्रेसलाई गाली नगरेको कुनै वक्तव्य नै छैन। र त्यो काङ्ग्रेसले त्यही बिमलेन्द्र निधिले, जसले हिजो त्यहाँ गठबन्धन गराए, त्यही बिमलेन्द्र निधिको प्रत्यक्ष निर्देशनमा प्रमाणै छ, प्रत्यक्ष निर्देशनमा बिमलेन्द्र निधिकै कार्यकालमा तपाईँको मलेट घटना घटायो, त्यत्रो नरसंहार भयो, त्यहाँ कुनै जनता केही आक्रोश थिएन, त्यहाँ जनताको केही पनि त्यस्तो थिएन गतिविधि, तर समाति गोली ठोकिएको थियो त्यहाँ, अहिले पनि भिडियोहरू छन्, समाति बाटोमा हिँडिरहेको मान्छेलाई गोली ठोकिएको थियो सिधै गृहमन्त्रीको निर्देशनमा। र त्यही काङ्ग्रेसलाई सित सहकार्य गरेर हिजो सरकार बनायो भनेपछि के रहेछ भने, संहिता भनेको जुन मैले पटक पटक भन्ने गरेको छु, संहिता सैद्धान्तिक रूपले राम्रो कुरा हो, हुनु पनि पर्छ, तर आजको डेटदेखि के प्रमाणित हुँदैछ भने, संहिता भनेको
कार्यकर्ता पोस्ने, सत्तामा हाली मुहाली गर्ने, लुट खसोट गर्ने संहिताको नाममा जसलाई मैले विकेन्द्रीकृत संहिताको मैले पर्यायवाची शब्द के भन्दै गरेको छु भने विकेन्द्रीकृत भ्रष्टाचार, विकेन्द्रीकृत भ्रष्टाचार त प्रमाणितै भयो। एउटा आधार त्यहाँ छ हिजो। अर्को आधार के छ भने सबभन्दा पहिला त त्यहाँनिरको प्रदेश प्रमुख, प्रदेश नम्बर दुई का प्रदेश प्रमुख जुन राष्ट्रवादी आन्दोलनबाट उभ्रिएका व्यक्ति राजेश झा अहिराजजी, उहाँले धेरै ठुलो संवैधानिक गल्ती गर्नुभएको छ। यो मिडियामा आइरहेको छैन, यो मिडियामा आइरहेको छैन, त्यही भन्दैछु। त्यहाँ भन्दैछु, त्यही भन्दैछु, त्यही भन्दैछु म। यो राजनीतिक र सैद्धान्तिक पाटो त यो हो, अब संवैधानिक पाटो माटेको। हिजो जुन प्रदेश सभा के अरे प्रदेश नम्बर दुईमा सरकार गठन भयो, त्यो सरकार भनेको पूर्ण रूपले गैर संवैधानिक सरकार हो। कसरी गैर संवैधानिक सरकार हो? म भन्दैछु, भन्दैछु, मेरो हातमा यो नेपालको संविधान छ। यो नेपालको संविधानको धारा 178, नेपालको संविधानको धारा 178 उपधारा 9, धारा 178 उपधारा, धारा 178 भनेको प्रदेश मन्त्रीमण्डल गठन सम्बन्धी व्यवस्था गरिएको छ। यसमा यसको धारा 178 उपधारा 9 ले के भन्छ भने प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा प्रदेश सभाका सदस्य मध्येबाट समावेशी सिद्धान्तमा, फेरि रिपिट गरे, समावेशी सिद्धान्त बमोजिम मुख्यमन्त्री सहित प्रदेश सभाका कुल सदस्य संख्याको 20% भन्दा बढी नहुने गरी प्रदेश मन्त्रीमण्डल गठन गर्नेछ, होइन? अब यो धाराको व्याख्या गरौँ। सबभन्दा पहिला त हिजो जुन प्रदेश प्रमुखबाट विज्ञप्ति जारी गरिएको छ, त्यो विज्ञप्तिमा कहीँ पनि यो मन्त्रीमण्डल कुन धारामा टेकेर विस्तार गरिएको हो त्यो धारा उपधारा खोलाइएको छैन। त्यहाँनिर एउटा ठुलो प्रश्नवाचक चिन्ह छ। अर्को कुरा, समावेशी सिद्धान्त भनिएको छ, त्यसमा एकजना पनि महिला छैनन्। प्रदेश नम्बर दुईमा हिजो गठन भएको सरकार विस्तार गरिएकोमा अहिलेको प्रदेश सरकार, प्रदेश नम्बर दुईको सरकार जो दुई नम्बरी सरकार हो, दुई नम्बरी सरकार भनौँ यसलाई, प्रदेश नम्बर दुईको सरकार भनेको दुई नम्बरी सरकार, किनभने गैर संवैधानिक भनेपछि त दुई नम्बरी भनेकै त्यही हो नि त, गैर कानुनी गैर संवैधानिकलाई हामी दुई नम्बरी भन्छौँ बोलचालको भाषामा। त त्यो दुई नम्बरी सरकार भनेको मैले किन भने गैर संवैधानिक हो भने तपाईँको समावेशी सिद्धान्तमा आधारित छैन। त्यहाँ एकजना पनि न महिला छ न दलित छ, समावेशीको कुनै कोरम पुगेको छैन त्यहाँ। अनि प्रदेश प्रमुखले मुख्यमन्त्रीले जे पनि सिफारिस गर्यो भन्दैमा भोलिको दिनमा लालबाबु राउत नाम हेर्नुहोस् है, त्यो त्यसमा पनि टिप्पणी गरौँला, त्यो मुख्यमन्त्रीको चरित्रमा पनि टिप्पणी गरौँला, भोलिको दिनमा त्यो मोहम्मद लालबाबु राउत, मान्छेले लालबाबु राउत मात्रै भन्छन् अनि हिन्दू जस्तो देखिन्छ, त्यो होइन, मुस्लिम हो त्यो, मोहम्मद लालबाबु राउतले भोलिको दिनमा यदि प्रदेश प्रमुखलाई यो सिफारिस गरेर दिन्छ कि दुई नम्बर प्रदेश चाहिँ आजदेखि नेपालको भूगोलबाट छुट्टियो भनेर यदि मुख्यमन्त्रीले सिफारिस गरेर दिन्छ भने के प्रदेश प्रमुखले त्यसमा तोक लगाउने त? मुख्यमन्त्रीले जे सुकै लेखेर दियो, जे सुकै गरेर दियो भने त्यसमा तोक लगाउँदै हिँड्ने हो त प्रदेश प्रमुखले? सबभन्दा ठुलो क्वेसन यहाँ छ। त्यस कारणले यो गैर संवैधानिक छ, गैर संवैधानिक, गैर राजनीतिक र गैर सैद्धान्तिक त छँदैछ, साथसाथै यो गैर संवैधानिक पनि छ, यसको कानुनी वैधता छैन र यो मधेस आन्दोलनको म्यान्डेटको ठिक विपरीतमा छ। यो विषयमा त आवाज उठेको छैन। त्यही त, यहाँ के छ भने चर्को चर्को कुराहरू गर्ने, होइन, चर्को चर्को कुरा गर्ने, गाली गलौजका कुराहरू मात्रै उठ्छन् के, तर यो संवेदनशील कुराहरू हो। अब त अवस्था यो देखिँदैछ सन्दीपजी कि मैले त पटक पटक भन्ने गरेको छु, आठवटा राष्ट्रपति, आठवटा प्रधानमन्त्री जुन देशमा छन्, अब त संवैधानिक रूपमा यिनीहरूको गतिविधि, हुन त यो संविधानलाई हामीले मानेका छैनौँ, मैले पटक पटक भन्ने गरेको छु, यो संविधानका रचयिताहरूले नै यो संविधानलाई सार्वजनिक बलात्कार गरेर भेन्टिलेटरमा पुर्याइसकेको छ, होइन, र त्यो भेन्टिलेटरमा पुगेको संविधानलाई पनि यिनीहरूले बलात्कार गर्न छोडेका छैनन्, आफैले बनाएको संविधान आफैद्वारा बलात्कृत, होइन हो। त्यस कारणले अब के गम्भीर प्रश्न के उठ्दैछ भने भोलिको दिनमा अब तत्काल यो संहितालाई हामीले पूर्ण विराम लगाएनौँ, संहितालाई तत्काल खारिज गरिएन भने
अवस्था के हुँदैछ भने किनभने यो संविधान नै अफाप छ के यो संविधान आफैमा त्रुटिले भरेको संविधान हो यो विवादित संविधान हो म पटक पटक यो संविधान जारी हुनु बितेकै भनौँ न जारी भएकै दिनदेखि म पटक पटक भन्दै गरेको छु यो कालो संविधान हो यो कालो संविधान हो अब हेर्नुहोस् यो संविधान जलाउने यो संविधान नमान्ने तपाईँको त्यत्रो मान्छे सैकडौँ मान्छेलाई मर्नलाई विवश पार्ने 50 लाख रुपियाँ दिन्छु भनेर मर्नलाई तपाईँको सडकमा धकाल्ने मान्छे अहिले उप प्रधानमन्त्री बनेको छ अर्को मान्छेले के गर्दैछ त्यहाँनिर त्यो हत्या गर्ने पात्रसित गठबन्धन गरेर सरकार बनाउँदैछ भन्नुको तात्पर्य के हो भने अबको दिनमा भोलिको दिनमा के हुन्छ भने मुख्यमन्त्रीले के लेखेर दिन्छन् 2 नम्बर प्रदेशमा मात्रै होइन सबै ठाउँमा जहाँ जहाँ अनकम्फर्टेबल कम्फर्टेबल भन्ने गरेको छ नि जहाँनिर मुख्यमन्त्रीलाई अनकम्फर्टेबल लाग्छ या कतैबाट कुनै वैदेशिक शक्तिले 200-400 करोड रुपियाँ दियो भने मुख्यमन्त्रीले सिधै लेखेर दिन्छ आजको मितिदेखि फलानो प्रदेश 2 नम्बर प्रदेश भनौँ 3 नम्बर प्रदेश भनौँ 4 नम्बर प्रदेश भनौँ जुन जुन प्रदेशहरू छन् यो प्रदेश आजदेखि नेपालको भूमिबाट छुट्टियो भनेर घोषणा गर्छन् त्यो पनि सदर हुन्छ अवस्था त्यहाँनिर आइपुगेको छ त्यस कारणले यो संहिता चाहिँ अफाफै हो र यो संहिता नौटङ्की भयो यो संहिता नौटङ्की नै भयो अब यसमा अब कुनै दुई मत रहेन गण्डकी प्रदेशमा पनि त्यही किसिमको स्थिति अब के छ भने गण्डकी प्रदेशलाई मात्रै नभनौँ मैले सबै प्रदेशलाई समष्टिगत भनेर अब के छ भने हामीले यो इन्द्रेणी खबरमा पनि धेरैचोटि बहस गरिसकेको विषय हो अहिले पनि त्यही कुरा गर्दैछौँ संहिता भनेको सैद्धान्तिक रूपले राम्रो विषय भए पनि राम्रो व्यवस्था भए पनि नराम्रो व्यवस्था कुनै पनि राम्रो हुँदैन नराम्रो हुँदैन व्यवस्था सैद्धान्तिक रूपले राम्रै हुन्छ तर त्यो माटो सुहाउँदो हुनु पऱ्यो कुनै देशको लागि राम्रो होला इन्डियाको लागि हेर्नुहोस् कति राम्रो छ नि त संहिता त भारतमा पनि छ नि हाम्रै छेउ छिमेकी हो नि हाम्रै नातागोता त्यहाँ छन् नि त थुप्रो छैनन् र त्यहाँ कति राम्रो छ चलिरहेछ 70 वर्षदेखि चलिरहेछ मजाले चलिरहेछ विकसित समृद्ध भइसकेको छ त्यहाँ होइन तर नेपालको लागि हामी जुन देशमा छौँ त्यसको लागि के छ भने यहाँनिर अब के दुईवटा उपाय हुँदैछ वैदेशिक शक्तिहरूले संहितामालाई टेकेर देश टुक्र्याउने आधार बनाउँदैछन् त्यो प्रमाणित भइसक्यो गरे राजनीतिक दलहरूले जुन 45-46 सालको तथाकथित जनआन्दोलनदेखि यहाँसम्म आइपुग्दा अभियानमा नेपाल र नेपालीलाई दलीय गुलामीको एउटा जुन भुमरीमा पार्यो नि दलीय यो दलहरूले हो त्यसमा त नेपाली त रहनै दिएनन् कसैलाई यहाँ त काङ्ग्रेस भयो एमाले भयो फन्ना भयो चिनानो भयो त्यस्तो भयो मान्छे मर्न पाएको छैन पार्टीको झन्डा उडाइसके हुन्छ अनि कार्यकर्ता त पोस्नु पऱ्यो उनीहरूले पहिला एनजिओ आइएनजिओहरू छिराए पहिला चाहिँ आइएनजिओ एनजिओ छिराए होइन त्यहाँबाट कार्यकर्ताहरू पोसिरहेको थिए विदेशी शक्तिको इन्ट्रेस्टमा पनि काम भइरहेको थियो सुराकीहरू पनि भइरहेको थियो गाउँ गाउँको इन्फर्मेसन चाहिँ विदेश पुगिरहेको थियो होइन अब चाहिँ त्यतिले पनि नपुगेपछि यिनीहरूले के गरे भने त्यही कार्यकर्तालाई पोस्न पाल्न र आफ्नो आआफ्नो भनौँ न प्रभुत्व जमाउन यो छोटे राजाहरू भनौँ न हुन त यिनीहरू आफूलाई महाराजधिराज नै भन्छन् श्री आठ सरकार नै भन्छन् होइन व्यवहार पनि त्यस्तै छ त्यो कार्यकर्ता पोस्नको लागि देशको हितसित मतलब छैन यहाँ कसैलाई देश हितसित कसैलाई मतलबै छैन कार्यकर्ता भर्ती केन्द्र बनाएको छ र त्यो कार्यकर्ता भर्ती केन्द्रमा शक्ति सङ्घर्ष तपाईँले सोध्न खोज्नुभएको कुरामा त्यहाँ मटेको यहाँनिर के छ भने अब सबैको कार्यकर्ता छ सबैले आफ्नो सखा सन्तानहरूलाई त पोस्नु पाल्नु पऱ्यो कसै कोही सरकारमा छ भने मजाले खाइरहेछन् कोही सरकारभन्दा बाहिर छ भने अलिकति कम पाइरहेछ अनि त्यो देखिरहेछ कसैले 5 रुपियाँ खाइरहेको देखिरहेछ अब उसले 2 रुपियाँ मात्रै पाइरहेछ भने पाल्न त सबैले खाइरहेछन् बाँडीचुडी खाइरहेछन् होइन बाँडीचुडी नै खाइरहेछन् तर के छ भने कोही अलि बढी खाइरहेछन् कोही अलिकति कम खाइरहेछन् अब त्यो 2 रुपियाँ 3 रुपियाँ खानेलाई मनमा के भइरहेछ भने म पनि 5 रुपियाँ खाउँ न त अब त्यो 5 रुपियाँ खाइरहेछन् यहाँ के छ भने भ्रष्टाचारमा कम्पिटिसन छ क्या हो अनि त्यो भ्रष्टाचारको जुन कम्पिटिसन चलिरहेछ पहिला चाहिँ केन्द्रीय नेताहरूले खाइरहेको थिए अब त्यो भ्रष्टाचार चाहिँ गाउँ गाउँमा पुगे यो ठिक छ अब यो प्रदेशमा जुन किसिमको यो लेख्ने गर्दैछ म भन्नु भएको छ नि अब कस्तो किसिमको त्यही भन्दैछु अब त्यो अब चाहिँ के भइरहेछ भने प्रभाव होइन अब हामी त निरन्तर दबाबमा छँदैछौँ
अब यसले के रूप लिँदैछ भने निकट भविष्यमा एकदमै छिटो जुन यो भाँडभैलोहरू भइरहेछ अब सबभन्दा पहिला अब यो प्रदेश सभा विघटन हुँदैछ म भन्दैछु त्यही भन्दैछु मैले यो लास्ट अन्तर्वार्तामा पनि तपाईँकै च्यानलमा अरूमा पनि बोले इन्द्रेणी खबरमै बोलेको छु मैले भनेको छु नि अषाढमा आउने अषाढमा धेरै ठुलो बबन्डर हुँदैछ अहिले जुन आधी उठ्या छ नि यसले तुफानको रूप लिन्छ भनेर भनेको थिएँ नि त अस्ति हो हुन्छ हुन्छ एकदमै एकदमै हुन्छ कसरी हुन्छ भने कानुनी आधारमै हुन्छ यही संविधानमै लेखेको छ त्यही आधारमा हुन्छ संविधानकै आधारमा हुन्छ अब कसरी हुन्छ त्यो भन्दैछु अब त्यो त्यतातिर म जाँदै थिएँ तपाईँले क्रस क्वेस्चन गर्नुभयो अब त्यो कम्पिटिसन जो चलिरहेछ त्यो कम्पिटिसनले के निम्ति आउँछ भने सरकार नबन्ने अवस्थामा आउँछ सरकार त बन्दैन अब तपाईँको यही धारामा टेकेर दुई नम्बर प्रदेशमाथि मुद्दा हालियो भने र अर्को कुरा कसले हाल्छ मुद्दा कसले हाल्ने मुद्दा हामी हाल्ने नि नागरिक समाजले हाल्छन् नि कहिले हाल्दै हुनुहुन्छ तपाईँले भोलि पर्सिसम्ममा तपाईँले तारिक पनि आइसकेको हुन्छ सम्भवतः आजै केही व्यक्तिहरूले हामी छलफलमा छौँ आजै केही व्यक्तिले तपाईँको दुई नम्बर प्रदेश सरकारको गठनमाथि प्रश्न उठाएर किनभने हिजो राति तपाईँको बत्ती हेर्नुहोस् यस्तो अवस्था त्यही भन्दै थिएँ म अब त्यो कसरी विघटन हुन्छ त्यसमा टेकौँ त्यसैमा यो कुरा पनि आउँछ हिजो दुई नम्बर प्रदेशको के अरे मन्त्रीहरूले कसरी शपथ ग्रहण गरे बत्ती गएको बेलामा टर्च बालेर बत्ती छैन लामखुट्टेको राजधानी भइसकेको छ जनकपुर त्यतातिर ध्यान छैन पानी अलिकति पऱ्यो भने नदी हुन्छ जनकपुर जस्तो स्वर्ग हो नि त त्यो स्वर्गलाई नर्क बनाएको छ नि तिनीहरूले त्यो जानकीजीको जन्मस्थल होइन त्यस्तो टर्च बालेर शपथ ग्रहण गरेका छन् होइन अब कुरा के छ भने अब यिनीहरूले अर्को के गर्दैछ दुई नम्बर प्रदेशमा भने मन्त्रालय फुटाउने रे भागभन्डा पुगेन 21-25 मन्त्री बनाउने रे प्रदेशमा पनि 25 मन्त्री चाहियो भनेपछि गाउँ पिछेमा अहिले दुई नम्बर प्रदेशमा त केन्द्रीय मन्त्री मात्रै 12-13 छन् दुईवटा मुख्यमन्त्री नै छ धनुषैमा छ मेरै जिल्लामा 3 केन्द्रीय मन्त्री दुइटै उप प्रधानमन्त्री त हाम्रै जिल्लाको हो नि जनकपुरकै हो नि रघुवीर महासेठ र राजेन्द्र महतो त्यहीँबाट जित्या हो नि होइन रघुवीर महासेठको घरै त्यहीँ हो राजेन्द्र महतो सर्लाहीबाट गएर त्यहाँ जितेको होइन र अर्को अर्गरिया त्यही धनुषाबाट जिताएको 3 मन्त्री छन् दुई नम्बर प्रदेशमा मात्रै केन्द्रीय मन्त्री तपाईँको 12-13 छन् पुगिसके होइन अब प्रदेशमा नम्बरमा दुईमा 25 मन्त्री बनाउँदैछन् जिल्ला कतिवटा भयो 8 मन्त्री कतिवटा भयो 50 25 र 12-13 जोड्नुहोस् त कति हो 42-43 त पुग्यो नि हो अब के छ भने जुन भ्रष्टाचारको कम्पिटिसन छ त्यो भ्रष्टाचारको कम्पिटिसनले गर्दाखेरि प्रत्येक प्रदेशमा तपाईँ लास्ट दुई महिनाको गतिविधिलाई हेर्नु प्रत्येक प्रदेशमा तपाईँको यो सरकार बनाउने अविश्वासको प्रस्ताव लगाउने खेल त सबै प्रदेशमा जारी छ एक्सर्साइज त सबै ठाउँमा जारी छ हो अब के छ भने विदेशीहरूले यिनीहरूलाई विखण्डनको लागि संहिता ल्याइदिए उचाल्न लगाए त्यो भएर आयो अब यिनीहरूले के भन्यो भने विदेशी प्रभुहरूको कुरा पनि सुन्न बन्द गरे किनभने चाहियो अब खाइरहेको थियो 5 खाइरहेकोले 10 पायो अनि हेरिरहेछ अब 15 खाने त्यो गर्दाखेरि के हुन्छ भने सरकार नबन्ने स्थिति हुन्छ प्रत्येक प्रदेशमा सरकार नबन्ने अवस्था आएपछि प्रत्येक प्रदेश प्रमुखले सिफारिस गर्छ राष्ट्रपतिलाई सिधै संसद के अरे त्यहाँको प्रदेशसभा विघटन हुन्छ प्रदेशसभा विघटन हुन बित्तिकै हाम्रो आन्दोलन त हामी त जारी राखेका छौँ नि हो भन्नुको तात्पर्य के हो भने असाढभित्र तपाईँको प्रत्येक प्रदेशसभा विघटन हुँदैछ आउने 3 एकदमै ढुक्कका साथ नोट गरेर राख्नुहोस् दाबीका साथ यो असाढभित्रमा तपाईँको प्रदेशसभाहरू विघटन हुन सुरु भइसक्छन् त्यसको 60% काम सकिसके यिनीहरूले जानी विघटन गरेका छैनन् यिनीहरूले परिस्थिति त्यो भ्रष्टाचार कम्पिटिसनको कारणले गर्दाखेरि परिस्थिति त्यस्तो सिर्जना गर्दैछन् त्यो विघटन हुन्छ त्यो विघटनको साथसाथमै अब तपाईँको के छ भने हाम्रो आन्दोलन त जारी छ हामी पनि अब निर्णायक आन्दोलनमा लगभग असाढको पहिलो दोस्रो हप्तासम्ममा यो सर्वोच्चको होइन आगामी वर्ष हुँदैन त्यही भन्दैछु होला त्यो तपाईँले भने जस्तो नहोला होला त्यो छुट्टै कुरा हो त्यो छुट्टै कुरा हो होइन तर तपाईँको यिनीहरूकै परिस्थितिले प्रदेशसभा विघटन हुन्छ ठोक्वा लेखेर राख्नुहोस् असाढभित्र यो प्रोसेस सुरु भइसक्छ देखिन थाल्छ दुई नम्बर प्रदेशको
सरकारमाथि प्रश्नवाचक चिन्ह लागिसक्यो, संवैधानिक प्रश्नवाचक चिन्ह, त्यहाँका बुद्धिजीवीहरूले व्यापक रूपमा विरोध गर्दैछन् होइन। त्यसपछि अब अवस्था चाहिँ के हुँदैछ भने नेपालको एकदम जटिल मोडमा जाँदैछ, एकदमै जटिल मोडमा। त्यही भएर मैले पटक पटक के भन्ने गरेको छु भने यो व्यवस्था ल्याउनेहरू नै यो व्यवस्थालाई फाल्दैछन्। यो बिचमा चाहिँ सेनाको भूमिकाको चर्चा हुने गरेको छ नि यति बेला, पूर्णचन्द थापाले पनि केही दिन अगाडि मात्रै एक कार्यक्रममा भन्नुभएको थियो, नजिकबाट निहालिराखेका छौँ हामीले सबै, सेनाले त्यो अनुसारको रणनीतिहरू पनि अगाडि ल्याइरहेको छ। एकदमै गम्भीर प्रश्न उठाउनु भयो, धन्यवाद। म पनि हेरिरहेको छु, धेरै मिडियाहरूले यो विषयवस्तुलाई उचालेका छन् र चिफ साहबको प्रधान सेनापतिजीको कार्यकालको 1000 वर्ष 1000 दिन 1000 दिन पुगेको वर्ष पनि लेखिदिएको थियो एउटा मिडियाले, त्यही भएर मेरो शब्दमा आयो, वर्ष पनि लेखिदिएको थियो अनलाइन, केही 4-5 वटा मिडियाले वर्षै लेखिदिएको थियो हो। 1000 दिन पुगेको उपलक्ष्यमा र उहाँको अब रिटायरमेन्ट पनि नजदिक नजदिक आइसकेको अवस्थामा उहाँले एउटा सानो ग्यादरिङ कार्यक्रम राख्दाखेरि उहाँको मन्तव्यहरू र सेनाको आगामी रणनीतिहरूको बारेमा केही कुराहरू आएका छन्, त्यो मैले पनि मिडियामा पढेको छु। त्यसमा 2-3 वटा कुरा छ बुझ्नुपर्ने कुरा। सबभन्दा पहिला त कुरा के छ भने उहाँकै स्टेटमेन्टमा दिएको, त्यसपछि हामी व्यावहारिक र कानुनी आधारमा जाउँला। सबभन्दा पहिला सेना भनेको कुनै पनि देशको थाई सत्ता हो र प्रमुख शक्ति, थाई सत्ताभित्रको एउटा संरचना, थाई सत्ता भवनभित्रको एउटा प्रमुख संरचना हो र शक्तिको हिसाबले थाई शक्ति भनेकै कुनै पनि देशको एउटा सेना नै हुन्छ। अब अर्को कुरा उहाँको स्टेटमेन्ट मान्टेको, सेनाले पहिलोपल्ट यो कुरा बोलेन, जुन हौवा पिटिँदैछ नि यो धेरैचोटि आइसकेको छ उहाँको कार्यकालमा मात्र होइन योगभन्दा पहिला पनि। हामीले विकसित घटनाक्रमलाई नजदिकबाट निहाल्दैछौँ भनेर धेरै पटक आएको कुरा हो। अब उहाँले के सेन्समा भन्नुभयो त्यो उहाँलाई थाहा होला, त्यो मनको कुरा कसैले थाहा हुँदैन, त्यस कारणले यो एउटा नर्मल र भनौँ न गतिशील प्रक्रिया अन्तर्गतमै र नियमित कुराहरू मध्येबाटै पर्छ। अब रह्यो सेनाको भूमिका र आवश्यकता, त हामीले त पटक पटक उठाउँदै आएको छौँ नि, हाम्रै नागरिक समाजका साथीहरूले गएर सेनालाई त ज्ञापन पत्र नै बुझाएका थिए नि त पोहोर परार्सल होइन। हामी त पटक पटक सडकदेखि लिएर मिडियासम्म सबै ठाउँमा त हामीले सामाजिक सञ्जालदेखि लिएर सबै ठाउँमा त बोल्दैछौँ नि। वास्तवमा भन्ने हो भने, वास्तविक रूपमा भन्ने हो भने सन्दीपजी, देशको जुन अवस्था छ र वैदेशिक हस्तक्षेपको जुन नाङ्गोपना छ र देशको अस्मितामाथि जुन गम्भीर प्रकारको प्रश्नवाचक चिन्ह लागेको छ होइन, त्यो गति सम्पूर्ण गतिविधिहरूलाई हेर्दाखेरि यदि वास्तवमा नेपाली सेना भनेको पृथ्वीनारायण शाहले नै स्थापना गरेको सेना हो, जुन यसको गौरवमय इतिहास रहिआएको छ र सेनामाथि यो विगत 30-32 वर्षमा जुन विभिन्न आरोपहरू लाग्यो, जस्तै कि सेनाका आफै परमाधिपति राजा हुने गर्थे, वीरेन्द्र वंशनाश हुँदाखेरि सेनाले केही गर्न सकेन, जुन सेना 10,000 को हाराहारीमा सेनाको सुरक्षामा राज परिवार बस्ने गर्थे होइन, त्यस्तो सेना जुन विश्वको उत्कृष्ट सेनाहरूमध्येबाट नेपाली सेनाको नाम आउँछ, त्यो सेनाले आफ्नै संरक्षक र आफ्नै संस्थापकको ज्यान बचाउन सकेन भनेर पनि त आरोपहरू त लाग्ने गरेछ। त्यति मात्र होइन, राज संस्था जुन देशको एकताको प्रतीक हो, त्यो राज संस्थालाई पुरै गैर संवैधानिक तरिकाले, गैर कानुनी तरिकाले, मनमानी हिसाबले वैदेशिकहरूको हस्तक्षेप र वैदेशिकहरूको विदेशी शक्तिहरूको इसारामा, त्यो प्रमाणित भएको कुरा, यो आरोप लागेको कुरा होइन, प्रमाणितै भइसकेको छ, राज संस्था हटाउनुको पछाडि कसको हात हो भनेको, त्यो सबै हेरेर बसेको सेना, सानो 1500 जनाको झुन्ड माओवादी सशस्त्र आन्दोलन भनेको त यो जुन धनयुद्ध भनिएको छ, धनुयुद्ध हो, प्रचण्डद्वारा सञ्चालित धनुयुद्ध, त्यो कति थियो त पुष्पकमल दाहाल आफ्नै मुखले भन्यो नि त, हामी कति नै थियौँ र 3,000 त थियौँ नि भनेर त उसको भिडियो, उसले आफै बोलेको भिडियो पनि त सार्वजनिक छ नि। अनि 1,00,000 सेना मात्रै, अरू सुरक्षा निकायको त कुरै छोडिदिउँ, जुन देशको सेना मात्रै 1,00,000 हुन्छ र त्यो विश्व उत्कृष्ट सेना हुन्छ, त्यो सेनाले 1500 जनाको विद्रोह या 3,000 भनौँ न 5,000 भनौँ न 5,000 जनाको सशस्त्र विद्रोहलाई कन्ट्रोल गर्न नसकेको सेना भनेको त एक किसिमले नेपाली सेना त हारेको हो नि, माओवादीसित माओवादीको त्यो गुन्डाहरू भनौँ न
त्यो जनमुक्ति सेना त्यति कमजोर छ छैन त्यही त भन्दैछु म त्यतैतिर जाँदै थिएँ त्यतैतिर जाँदै थिएँ धन्यवाद तपाईँले क्रस गरिदिनु भयो तर व्यवहारिक रूपमा त त्यो देखियो नि व्यवहारिक रूपमा त देखियो नि यो माओवादीका गुन्डाहरूसित त हारेको देखियो नि त हो लगायतका जुन प्रश्नहरू नेपाली सेनाको जीवनकालमा जुन विभिन्न प्रश्न ठुल्ठुला प्रश्नवाचक यो शान्ति नै कुरा होइन यो धेरै ठुलो कुराहरू हो जुन यो कुराहरू लागेको छ र जुन हामीले अघि नै व्याख्या गऱ्यौँ देशको अवस्था र यो कुराहरूले गर्दाखेरि वास्तविक रूपमा अरू देश भइदियो योभन्दा पहिलो पछिल्लो अन्तर्वार्तामा पनि मैले भनेको थिएँ यो यदि नेपालको साटो अरू देश भइदिएको भए सेनाले उहिले सत्ता कब्जा अहिले धेरै ठाउँ भइरहेछ नि त म्यानमारमा भयो बर्मामा भयो धेरै ठाउँ भइरहेछ नि त सेना भनेको त तपाईँको थाई सत्ता हो नि त थाई सत्ता थाई संरचना देशको माया भनेको सबभन्दा बढी यदि राज्य पक्षको निकायलाई हुन्छ भने त्यो सेना र हुनुपर्छ तर नेपालको परिवेशमा जुन सेनाको चरित्र र व्यवहार देखियो त्यसले गर्दाखेरि त्यो शङ्कास्पद अवस्था छ अब कहाँबाट के प्रेसरहरू छ के छ त्यो सेनालाई थाहा होला होइन तर वास्तविक रूपमा भन्यो भने सेनाले टेकअप गर्न सक्नुपर्छ र जुन अवस्था गर्छ गर्दैन हो ठ्याक्कै ठ्याक्कै त्यही भन्दैछु र प्रदेशको जुन व्याख्या हामीले गर्यौँ त्योभन्दा विकराल अवस्था के छ भने सङ्घीय सरकारको अवस्था छ सर्वोच्च अदालतमा मुद्दा चलिरहेको हुन्छ सडकबाट तपाईँको आदेश गइरहेको हुन्छ होइन विदेशी शक्तिहरूको राजदूतहरूले खुफिया नियोगका ले चलखेल गरेको त प्रमाणितै छ त्यो अदालतदेखि लिएर सबै ठाउँमा अहिले पनि भइरहेको छ भन्दैछु पछिल्लो समयमा त उदाङ्गो नै थियो देखियो नि त नेताहरूको घर घरमा चाहने चाड्नेदेखि लिएर न्यायाधीश कतै कतैबाट त यो समेत आएको छ विभिन्न मिडियाहरूले पनि लेख्यो कि न्यायालयलाई पनि विदेशी शक्तिहरूले प्रभावित गरे भनेर होइन त्यो त्यहाँको कुरा होला तर मिडियाहरूले त लेख्यो होइन लगायतका कुराहरूले गर्दाखेरि यो जुन परिस्थिति बन्दैछ र अहिलेको अवस्थामा हिजो कि अस्ति दुई दिन जति भयो पुष्पकमल दाहालले ठोक्वा ग्यारेन्टीका साथ के भने संसद पुनर्स्थापना हुँदैछ अदालतमा भएको केसको एउटा पक्ष हामी तपाईँले बोल्नु भनेको एउटा छुट्टै कुरा हो तर जुन केस चलिरहेछ मुद्दा चलिरहेछ त्यसको एउटा पक्ष हो नि त पुष्पकमल दाहाल शेरबहादुर देउवा अनि एउटा पक्षले सडकबाट या मिडिया बाइ मिडिया या आधिकारिक रूपमा बोल्ने हो त पुनर्स्थापना हुँदैछ भन्नुको तात्पर्य के हो भने अहिले पनि न्यायालयलाई प्रभावित गर्ने काम र धम्काउने काम भइरहेछ भन्नुको तात्पर्य के हो भने राजनीतिक प्रणाली त ध्वस्त भइ नै सकेको छ होइन कर्मचारी तन्त्र के हो त्यो हामीलाई थाहै छ होइन दलीय दलदलमा कर्मचारी तन्त्र फँसिसकेको अवस्था छ न्यायालयलाई न्यायालय पनि स्वतन्त्र नरहेको त पुष्टि नै भइसकेको अवस्था छ धेरै ठुलो क्वेसन मार्क लागिसक्यो यी सारा गतिविधिहरूलाई हेर्दाखेरि र प्रधान सेनापतिजीको जुन पछिल्लो अभिव्यक्ति जुन आएको छ र मैले पाएको सूचना र उच्च स्तरबाट पाएको सूचना अनुसार के हुँदैछ भने अबको दिनमा किनभने यो क्रिया चरित्रहरू परिवर्तन हुँदैन पछिल्लो अन्तर्वार्तामा पनि हामीले लामो बहस गरेका थियौँ यो क्रिया चरित्र र यो गतिविधिहरू रुक्नेवाला छैनन् त्यो अवस्थामा सेना चाहिँ नेपाली सेना चाहिँ कतै न कतै सत्ता टेकअप गर्ने मनस्थितिमा बनाउनै लागेको तर पुरै के गर्ने भनेर ठ्याक्कै भइसकेको छैन तर सेनाभित्रको धेरै ठुलो तब्का सेनाभित्रको धेरै ठुलो तब्काले गम्भीर बहस र छलफल सेनाभित्र चलिरहेको छ र मोडालिटी यहाँसम्म कि सेनाभित्र कसरी एक्सन लिने त्यसको मोडालिटीमा पनि तपाईँको अन्तिम चरणमा बहस चलेको सूचना मैले पनि प्राप्त गरेको छु र सेनाका पूर्व जनरल कर्नेलहरूको त अन्तर्वार्ताहरू नै आइरहेछ प्रेमजीहरूको हेर्नुहोस् त्यसपछि उहाँ थापाजीहरूको होइन रामकृष्णजीकोहरूको स्टेटमेन्ट पनि आइरहेछ अब उहाँ त अरू त पूर्व सेनाका उच्च पदस्थ कर्मचारीहरू हुन् उहाँहरूले पनि बोलिराख्नु भएको छ र हामीले पनि पहल गरिरहेछौँ हामी त सार्वजनिक रूपमै भनिरहेछौँ र त्यो सबै गतिविधिले हेर्दाखेरि र मैले मात्र हिजो अस्ति मात्रै मैले यसमा मिडियाहरूमा आएपछि मैले केही आफ्नो स्रोतहरूबाट सूचनाहरू कलेक्सन गरेँ र त्यो ठोस सूचना नै हो सेनाले को धेरै ठुलो तब्काले निर्णायक बहस चलाएको छ
र यतिसम्म कि मोडालिटी मोडालिटीको बहस पनि अन्तिम अन्तिम चरणमा पुगिसक्यो। कस्तो मोडालिटी छ त्यो तीन चारवटा अप्सनमा कुरा हुँदैछ, तीन चारवटा अप्सनमा कुरा हुँदैछ, त्यो अप्सन तीन चारवटा अप्सन मध्येमा कुनै एउटा हुन्छ, तीन चारवटा अप्सनको मोडालिटीमा कुरा हुँदैछ। सेनाभित्र कसरी टेकअप गर्ने, भनेपछि डाइरेक्ट सेनाकै नियन्त्रणमा लिने कि या सेनाको नियन्त्रणमा लिएर अनि त्यसपछि सर्वपक्षीय सरकार गठन गरेर एउटा निकास दिने भयो, एउटा तपाईँको सेनालाई अर्को परिस्थिति पनि सिर्जना हुँदैछ जुन पछिल्लो म त्यसमा जोडेँ सर्वोच्च अदालतको जुन यो केस चलिरहेछ नि अहिले संसद पुनर्स्थापनाकोलाई लिएर, संसद विघटन भनौँ, संसद विघटनलाई भइरहेको गतिविधिलाई र प्रधान न्यायाधीश र अन्य त्यो इजलासमा भएका न्यायाधीशहरूले बोलेका कुराहरू जुन बाहिर आइरहेछन् त्यो न्यायालयको पनि अलिकति सङ्केत चाहिँ गर्न खोज्दैछ। अब सेना या त न्यायालयले सेनालाई आदेश दिन्छ एउटा, त्यो पनि मोडालिटी भइरहेछ, सेना अदालतले सिधै न्यायाधीश न्यायालयले आदेश दिन्छ सेनालाई, सेनाले टेकअप गर्छ, त्यो पनि एउटा मोडालिटी हो। तिनवटा मोडालिटी यही नै भयो। एउटा चौथा मोडालिटी यो पनि छ कि अब सेना न्यायालयले आदेश दिन्छ वा सेनाले आफै टेकअप गर्छ, न्यायालयबाट उसले स्वीकृति लिन्छ र त्यसपछि तपाईँको एउटा स्वच्छ र दलभन्दा बाहिरका स्वच्छ छविका नागरिक समाजहरूको नेतृत्वमा सरकार गठन गर्ने अनि त्यो सरकारले देशमा देखिएका जति पनि विवादहरू छन् त्योहरूलाई समष्टिगत रूपमा त्यो सम्बोधन गर्ने लगायतका कुराहरू त्यसरी ब्रिफली तपाईँको सेनाभित्र व्यापक र सेनाले अन्तर्राष्ट्रिय समर्थन जुटाउनको लागि एउटा टिम नै परिचालन समेत गरिसकेको मैले सूचना पाएको छु। अन्तर्राष्ट्रिय समर्थन पनि त चाहियो नि त्यसको लागि, अनि अन्तर्राष्ट्रिय निकायहरूसित आफ्ना सेनाको त आफ्नै सहचार्यहरू छ नि त, च्यानलहरू छ नि त, होइन सबै देशमा छ नि, पुरै विश्वको सेनाहरूको एउटा संरचना छ, होइन त्यसको त मेम्बर हो नि, त्यो पनि कोर टिममा छ नि त, नेपाली सेनाका प्रधान सेनापति त्यो कोर टिममै पर्छन् के, होइन त्यो विभिन्न देशहरूमा भइरहेको हुन्छ, त्यसको मिटिङहरू प्रसार पनि भएको थियो। अन्त सेनाको त आफ्नै एउटा लबिङ छ नि त, अन्तर्राष्ट्रिय लबिङ, त्यसको आफ्नै एउटा पहिचान छ, एउटा आफ्नै इज्जत छ, प्रतिष्ठा छ, त्यो कारणले गर्दाखेरि सेनाले आफ्नो कूटनीतिक माध्यमबाट जसरी कि तपाईँको नाकाबन्दीकै टाइममा भारतले पछिल्लोचोटि नाकाबन्दी गर्दाखेरि त्यो नाकाबन्दी केपी ओलीले खोलाएको होइन नि, त्यो नाकाबन्दी सेनाको पहलमा खोलिएको त्यो स्थितिमा पनि छ। हामी अब यो बिचमा चाहिँ जुन किसिमले घटनाहरू विकसित भइरहेका छन्, घन्टै पछि यहाँ नयाँ नयाँ खेलहरू भइरहेका छन्, नयाँ नयाँ निर्णयहरू आइरहेका छन्, यो बिचमा चाहिँ अब तपाईँले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। अब सेनाको कुरा गऱ्यौँ हामीले, प्रदेश विघटनको कुरा गर्नु, प्रदेश विघटन हुने अन्तिम चरणमा बिचमा चाहिँ आम सर्वसाधारणहरू पिल्सिएर बस्नु परेको अवस्था छ कोरोनाको यो महामारीमा, के भन्न चाहनुहुन्छ? यहाँ सबभन्दा ठुलो कुरा के छ भने दोषी भनेको हामी तपाईँ आम जनता नै हो, वास्तविक दोषी भन्ने हो भने। अब फेरि यो कुरा गर्दाखेरि मान्छेहरूले मलाई बोला भन्ला, तर म यसको दुई लाइनमा सकाएँ किनभने सबै कुरा आइसकेकै छ। सबभन्दा कुरा के छ भने जबसम्म आम नेपाली जनता दुई चोक्टा मासु, एक ग्लास बियर, रक्सी होइन र चुनाव ताकाको कुरा गर्दैछ, चुनाव ताकामा दुई चोक्टा मासु, एक ग्लास ठर्रा रक्सी वा बियर, दुई किलो चामल, दुई चार हजार रुपैयाँ र नेताहरूको चिप्लो चिप्लो कुरा अनि जातीय र साम्प्रदायिक कुराहरू र अनुहारहरू हेरेर जब मान्छेले भोट दिन्छन् आम नागरिकले, देशको अवस्था यही हुन्छ, पिल्सिनु नै पर्छ। र अर्को कुरा, त्यो भएर मैले दोषी भने हो, आम जनताले विश्लेषण गर्न सक्नु पर्यो, एक छाक मिठो खाने गुलियो खाने कि जिन्दगीभरि गुलियो खाने, त्यो छुट्याउन नसकुन्जेलसम्म यो देशको गति पनि यही हुन्छ, जनताको गति पनि यही हुन्छ। तर अबको अवस्था के छ भने सन्दीपजी, जनता बुझ्दैछन् होइन, जनता जागरुक छन् र यो जति पनि नाटक नटङ्कीहरू भइरहेछ नि, आम जनताले, आम सर्वसाधारणले यसलाई धेरै गम्भीर रूपमा निहाल्दै पनि छन्, हेर्दै पनि छन् र आवाज पनि उठाउँदैछन्। तपाईँ आजको दिनमा सर्वसाधारण सामाजिक सञ्जालहरूमा हेर्नुहोस्, सर्वसाधारणले पोखेको आक्रोश हेर्नुहोस् त कस्तो छ,
त्यस कारणले आशावादी रहौँ निकट भविष्यमा नेपालमा तपाईँको ठुलो राजनीतिक र संवैधानिक उथलपुथल हुन्छ। धन्यवाद सन्दीपजी यहाँलाई र इन्द्रेनी परिवारलाई मेरो तर्फबाट मेरो पार्टीको तर्फबाट मेरो संगठनको तर्फबाट धेरै धेरै धन्यवाद।